नमस्कार, कार्यक्रम विश्व संवादमा स्वागत गर्दछु। म सचिता। विश्व संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विश्व संवादमा उद्योगको कुरा गर्छौँ, होटलका कुरा गर्छौँ। समग्र कसरी व्यावसायिक क्षेत्र सञ्चालित छ, कोरोनाको प्रभाव त छँदैछ। त्यसमा पनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा खुलेका उद्योग धन्दाहरू बन्दाबन्दीको अवस्थामा रहेका छन्। अझै पनि पूर्ण रूपमा खुलेका छैनन्। उद्योगीहरू पनि मारमा परेका छन्, विभिन्न खालका समस्याहरू देखा परेका छन्। यो बीचमा पनि अबको अभ्यास, अबको यात्रा उद्योग क्षेत्रलाई विकसित गर्नको लागि, यसको प्रवर्धन गर्नको लागि के कस्ता कामहरू भएका छन् त? यस क्षेत्रमा लागेका त्यस्ता व्यक्तित्वहरू के गर्दै हुनुहुन्छ त? आज हामी यसै विषयमा विशेष संवाद गर्नेछौँ र यो संवादको लागि हामीसँग हुनुहुन्छ पनौती उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, त्यसै गरी उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र सँगसँगै उहाँले होटल पनि सञ्चालन गर्नुभएको छ। उहाँले विविध क्षेत्रमा रहेर काम गर्दै आउनु भएको छ। उहाँसँग समग्र आज हामी व्यावसायिक पाटोलाई चाहिँ केलाउनेछौँ। उहाँ हुनुहुन्छ भोला थापा। सर, स्वागत छ। धन्यवाद सत्य। आराम हुनुहुन्छ? ठिक छ। कसरी दिनहरू बिताइरहनु भएको छ? अब अहिले त यो कोभिडले केही समय अलि अन्न धुन्न बनाइरहेको अवस्थाहरू थियो र पछिल्लो समयमा बिस्तार चलायमान हुँदैछ। अब विगत केहीदेखि व्यवसाय क्षेत्रहरूलाई कामहरू गरेको सेक्टरहरू पनि अब अलिकति कसरी गति लिने, कसरी अगाडि बढाउने भन्ने किसिमको जुन हाम्रो सोचहरू छ त्यसलाई पनि अलिकति निरन्तरता दिइँदैछ सचिताजी। जस्तो अस्तव्यस्त निकै नै सुनसान बनेको यो क्षेत्र, व्यावसायिक क्षेत्र बिस्तारै सुरु भएको छ। एक्ज्याक्टली। पूर्ण रूपमा सुरु भइसकेको अवस्था हो अथवा भर्खरै चलायमान हुन थालेको? पूर्ण रूपमा त हुन सकेको छैन। वास्तवमा अब अहिले चलायमान हुने अवस्थाहरू पनि अब फेरि यो एकदम जिगजाग भइरहेको छ। लामो समयदेखि यो जुन पेन्डेमिकले जुन समस्याहरू बनायो यसले चाहिँ गर्दाखेरि व्यवसायहरूमा एकदम त्रास बढेकै थियो। तथापि यो केही समय पछाडि लकडाउन अलिकति कम भइसकेपछि व्यवसाय बिस्तार बाध्यात्मक भनौँ न, मान्छेहरूको विभिन्न ऋणहरू हुन्छ, अब रोजगारको कुराहरू आउँछ, अब विभिन्न व्यवसायलाई कन्टिन्युटी दिने कुरा आउँछ, प्रतिस्पर्धाका कुरा आउँछ। त्यसलाई अब जोगाउनको लागि पनि अब काम गर्नुपर्छ भन्ने जुन मानसिकताबाट जुन व्यवसायहरू अगाडि बढ्ने कोसिस गर्नुभयो, गर्दा अलिअलि गति लिन लागिरहेको थियो। अब फेरि पनि अब राज्यलेबाट अब आजै सूचना प्रकाशन भइसक्यो कि अब अझ हुलमिल नगर्नुहोस्, अलिकति बढी ग्यादरिङहरू नगर्नुहोस् भनेपछि अझ फेरि डरको अवस्थाहरू सिर्जना भइरहेको छ, जसले गर्दाखेरि व्यवसायहरू अझै पनि त्रसित छन्। जो हुनुपर्ने कारण चाहिँ जुन राज्य अथवा जुन सेक्टरहरू हाम्रो जुन गार्जेन हो, अभिभावक हो, उसले त्यसलाई केही किसिमको प्रोटेक्ट गर्ने अथवा नभए पनि हौसला दिएर कामहरू गर्नलाई मेरो यो छ नि भन्ने अवस्था अहिले व्यवसायको छैन। नितान्त व्यवसायसँग अहिले ऋण छ र व्यवसाय सिग्नल छ। यो अवस्थामा व्यवसाय बुझ्नुपर्छ। कुन अवस्थामा छ? कहाँ छन् व्यवसायहरू? अहिले व्यवसायको अवस्थाहरू भनेको अब भोलिको अवस्थालाई चाहिँ उज्यालो त हेर्नुपर्छ नै, तर पनि व्यवसायहरू अहिले अन्यलमा छन्। किन अन्यलमा छन् भने हामी युरोप, अमेरिका लगायत अब जापानकै पनि कुराहरू गर्न सक्छौँ। हामीले धेरै कुराहरू कोभिडको बारेमा चाहिँ व्यवसायहरूलाई प्रमोट गर्ने, उनीहरूलाई अलिकति ऊर्जा दिने र व्यवसायहरूबाटै कामहरू हुन सकेन, व्यवसायले नै कामहरू गरेनन् भनेदेखि राज्य पनि राज्य हुन सक्दैन, राज्यले पनि एउटा समृद्ध बन्न सक्दैन भन्ने जुन सन्देश अरू देशले दिए। तर हाम्रो देशमा धेरै कुराहरू आए, धेरै भाषणबाजीहरू आए, धेरै व्यवसायलाई कामहरू गर्न सक्ने आधारहरू पनि बनाउनेलाई प्रयत्न त भयो, तर रिजल्ट वास्तवमा शून्य नै भयो। किनभने त्यसमा अब हिजोको दिनमा यो सब्सिडी दिने, हामी व्यवसायहरूलाई चाहिँ अब विभिन्न लोनहरूबाट प्रमोट गर्ने, अब कोभिड लोनहरू चाहिँ मतलब यसलाई लगानी गर्ने, यी आवत कुराहरू धेरै कुराहरू आयो। तर पछि घुमाउँदै फिराउँदै टोटल जिस्टमा व्यापारी व्यवसायहरूले चाहिँ सम्पूर्ण पैसा तिर्नै पर्ने र तिर्दाखेरि पनि अब समय त्यो गएको त पास्ट गइसक्यो भने चाहिँ अब त्यसलाई फेरि झन् ठुलो लोनहरू लिएर काम गर्नुपर्ने बाध्यताले गर्दा व्यवसायहरू। भने सरकारले त्यो कोरोनाको कहरमा प्रभावित व्यवसायहरूको लागि भनेर जुन सहुलियत ऋण छुट्याएको थियो नि, त्यो पनि पाउनु भएको छैन? होइन, त्यो लोनहरू त साथीभाइहरू व्यवसायहरूले धेरैले यो लोनहरू त्यो लिए, तर त्यो समयको लागि त सहज भयो नि। त्यो समयको लागि निशान्त एकदम सहज भयो। राज्यले गर्न खोजेको कुरामा ब्याङ्कहरूले जुन व्यवसायहरूलाई पेल्ने ल तैँले तिर्नुपर्छ भन्ने जुन अवस्थाहरू छ त्यसलाई त किल भयो, तर त्यसलाई पछि तिर्नको लागि त फेरि त्यो 81 वर्षभित्रमा त्यसलाई तिरिहाल्न सक्ने आधारहरू त अब यी 1 वर्ष त बित्न लागिसक्यो नि त, आधार के त होइन भनेपछि जसरी पनि व्यवसायले
भारमा हुने र राज्यले अनि अब अहिले यहाँलाई पनि राम्रोसँग थाहा छ वास्तवमा यो संहिता प्राप्त संहिता गठन भइसकेपछि विभिन्न हजारौं तह तबका स्थानीय तहहरू थपिसकेपछि अहिले यो चालु यो राजस्वमै पनि लगभग 1.5 खर्ब चान्चुन घाटा छ। अब त्यो घाटा कहाँबाट पूर्ति गर्ने भने त व्यवसायीले नै त त्यसलाई रिकभर गर्ने, व्यवसायले कहाँबाट गर्ने भने त पब्लिकबाट गर्ने, अनि पब्लिकले कहाँबाट गर्ने भने त भोलि किनबेचहरू कामहरू व्यवहारहरू चल्न नसक्ने अवस्थाहरू चाहिँ वास्तवमा यो अहिले बन्दैछ। अब अहिले किनभने अब देशको स्थिति यहाँले राम्रोसँग देख्नु भएको छ। अब राज्य समृद्धि गर्ने र हामीले देख्यौँ नि जबकि 30 वर्ष 31 वर्षसम्मको दरमियानमा 46 सालदेखिको पछिल्लो समयमा पनि हामी डिस्कस गर्न सक्छौँ नि त होइन। हामीले धेरै कुराहरू जनताहरू बदल्ने प्रयत्नहरू गऱ्यौँ। जनताहरूलाई चाहिँ हिजोको सडकको जनताहरू एउटा तत्त्वमा पुर्याउने हामीले प्रतिबद्धता गऱ्यौँ होइन। तर वास्तवमा ती धेरै हामीले कोअर्डिनेसन गऱ्यौँ तर राजाहरू फेरिए, तर धेरै राजाहरू बने, तर जनताहरूले कहिले आफू राजा भएको महसुस गर्न पाएनन् नि होइन। जसको कारणले गर्दा के हुन्छ भने यो 31 सालमा राजनीतिकहरू त बदलियो तर जनताहरूको आर्थिक स्थिति बदलिएन र व्यापारीहरूको आर्थिक स्थितिहरू बदल्न सकेन होइन। यसले गर्दा पनि म के लाग्छ भने यो मुलुकमा चाहिँ वास्तव व्यवसाय गर्नु नै अभिशाप हो त, व्यवसाय गर्नै चाहिँ नपाउने हो त, यसलाई हेर्ने दृष्टिकोण राज्यको यही हो त भन्ने आम रूपले चाहिँ व्यवसायहरूको मनमा प्राथमिकतामा व्यवसायिक क्षेत्र परेन। एक्ज्याक्टली सरकारले के जानेको छ के भन्न सक्छ खोजिरहन्छ भने उसले जहिले भन्छ कि हाम्रो पूर्वाधार हाम्रो आर्थिक समृद्धि र मेरुदण्ड भनेको व्यवसाय हो भनेर भन्छ। तर मुखले भनेर भएन। व्यवसायलाई चाहिँ उसले प्र्याक्टिकली मैले यसलाई कसरी प्रोटेक्सन गर्ने, यसलाई चाहिँ कसरी हामीले ऊर्जा दिने र यसलाई कसरी काम गराउने भन्ने कुरो राज्यले सोच्नुपर्छ। राज्य आफैले व्यापार गर्नु, नीति अथवा नीति के चाहियो त्यसो भए उसले त उसले नियमन गर्नु पर्यो, नीति स्पष्ट हुनु पर्यो। यहाँलाई म एउटा जानकारी गराउँ, राज्यले ल तिम्रो यो व्यापार गर व्यवसाय गर भन्दैमा व्यापार हुने होइन। म अझै सबै मान्छेले पैसा हुनेले व्यापार गर्ने होइन र पैसा नहुनेले पनि व्यापार गर्ने होइन। तर पैसा नभए पनि व्यापार हुँदैन, पैसा भएर पनि व्यापार हुँदैन। तर त्यो संयोजन गरेर नै व्यापार हुन्छ नि त। व्यापार गर्नको लागि सिप ज्ञान पैसा सबै चाहिन्छ। एक्ज्याक्टली म यहाँलाई यही लिएर आउँछु कि के छ भने राज्यले अहिले यहाँ मानिसहरू धेरै पैसा हुन्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर केही पैसा कमाउनु पनि भएको छ। उहाँहरूले नेपालमै आएर आफ्नो देशमा आएर यत्रो वर्ष मैले विदेशमा गएँ, मैले मेरो देशलाई मिस गरेँ, अब म मेरो देशमै गएर के गर्छु, मैले त दुःख पाएँ, मेरा पछिल्ला सन्ततिहरूले दुःख नपाउन्। अब यो मेरो एउटा सानो देश सबैले भरिपूर्ण भएको देश, यो देशमा मैले के गर्नुपर्छ भन्ने अठोट बोक्नु भएको छ। त्यो कुरा हामीलाई धेरै साथीभाइहरूले भन्नु भएको छ। तर उहाँहरूले आएर लगानी कहाँ गर्ने, कसरी गर्ने, वातावरण छैन। म यहाँलाई एउटा जानकारी गराउँ, राज्यले नीति स्पष्ट बनायो भने म व्यापार गरिरहेको छु भने म कन्फिडेन्ट हुनु पर्यो कि राज्यले मेरो व्यवसाय मेरो सम्पत्ति मेरो हरेक किसिमको ऋण धनहरूको लागि मैले गरेको सही ढङ्गबाट मैले काम गर्दाखेरि चाहिँ मेरो सम्पत्ति र मेरो व्यवसाय सुरक्षित छ भन्ने कुरा म कन्फिडेन्ट भयो भने मुलुकको विश्वको कुनै पनि कुना काप्चामा रहेका पैसा भएका र काम गर्न चाहेका मान्छेलाई मैले लिएर नि हो हाम्रो राज्यमा यो किसिमको स्पष्ट नीति छ है। मैले यति वर्षदेखि काम गरिरहेको छु, मसँग यो अनुभव छ, तर मसँग पैसा अलिकति कम छ, तपाईँहरूसँग अलिकति पैसा छ, तपाईँहरू लगानी गर्नुहोस्, तपाईँको पैसा कहीँ जानेवाला छैन, यो पैसा यो व्यापारमा लगानी गर्नुभयो भने मैले यो भने उसले विश्वास गर्छ। राज्यले तिमीहरू काम गर मात्र भनेर नीति स्पष्ट नभएपछि त पैसा ल्याएर हाल्नेवाला छैन। अहिले हेर्नुहोस् न, विभिन्न ठाउँमा होइन यो पैसा चाहिँ जग्गामा फालिदिइराखौँ, घरमा फालिदिइराखौँ भनेर यतातिर अनप्रोडक्टिभ ठाउँमा पैसाहरू लगानी भएको छ। व्यवसायमा हाम्रो क्षेत्रमा चाहिँ खर्च भएको छैन, त्यो कन्फिडेन्ट राज्यले दिन सकेन नि। हो, यो कुरामा राज्यले ध्यान दिनुपर्छ ताकि एउटा व्यवसाय प्रबन्धन गर्नु लगानी पनि सदुपयोग हुने ठाउँमा भएको छैन, त्यसको फिर्ता हुने ठाउँमा भएको छैन। जस्तो कि उद्योगको क्षेत्रमा हामी फिर्ता गर्न सक्थ्यौँ होला नि त, कृषिको क्षेत्रमा सक्थ्यौँ होला, होटलको क्षेत्रमा सक्थ्यौँ होला। हो, यहाँले एकदम सही कुराहरू बताउनु भयो कि अहिलेको अवस्था भनेको हाम्रो यो मुलुकमा कुनै पनि निकायमा हामी कृषि प्रधान देश भनेर हामी चिन्छौँ अथवा हामी भन्छौँ होइन। तर किसानहरूलाई सब्सिडी पनि दिन्छौँ होइन। अब यो किसानहरूलाई दिने सब्सिडी अथवा विभिन्न सेक्टरमा यहाँ मारामार अहिले किसिमको तर तपाईँ हेर्नुहोस्, एउटा भैँसी एउटा गाई सामान्य बाख्रा पालेर खेती किसानी गर्ने मान्छेहरूले कहिले त्यसको घरमा यो सरकारले दिने राहत पुग्दैन। जुन व्यवसायहरू जुन बाटाटाटा जो कामै त्यो कुरामा भैँसी र बाख्रा मात्र चिनेका हुन्छन्, गरेका हुँदैन, तिनीहरूलाई चिनेका चाहिँ हुन्छन्। यो बकरी र भैँसी भन्ने चिनेकाले चाहिँ त्यो पैसा लिन्छन्।
त्यो कामहरू सब्सिडी नै छन्। जब त्यो भैँसी र गाईसँगै सुत्ने, त्यो बाख्रासँग खसी बोकासँगै आफ्नो जीवन बिताउने मान्छेहरूले सब्सिडी अनुदान पाउँदैनन्। अनि उत्पादन एकैचोटि हुन्छ, ती किसानहरूको लागि बिचौलियाले चाहिँ विभिन्न किसिमको चाहिँ फाइदा उठाउँछन् ताकि त्यो किसान जहिले पनि मारमा आउँछन्। अर्को कुरा पर्यटनको सन्दर्भमा हामीले 2020 को अवधारणा लिएर हैन, 2020 को अवधारणामा यति लगानी भयो, हरेक तपाईँको कुनै पहाडी हिमालदेखि लिएर हाम्रो प्रकृतिसँग हुलमिल हुने ठाउँहरूमा यहाँले कहीँ पनि जग्गा पाउनुहुन्न। त्यहाँ मान्छेहरूले अब यो पर्यटनमा सरकारले के गर्ला भने आशा जगायो। धेरै होटल व्यवसायकै कुरा गरेँ मैले, हरेक ठाउँमा डाँडा काँडामा जुन प्राकृतिक सम्पदा जो हाम्रो सुन्दरता देखिने ठाउँहरूमा चाहिँ बिल्डिङहरू, विभिन्न अब होटलहरू, रिसोर्टहरू बने। तर स्थिति यो रह्यो, अब ती व्यवसायको हालत कस्तो होला हैन। त्यहाँ राज्यको अनुगमन पुग्दैन, उसलाई बैंक अब कर लगायत विभिन्न सेक्टरबाट चाहिँ प्रेसर त हुन्छ नि। अब त्यो व्यवसायलाई नै हामीले मतलब त्यसलाई प्रोटेक्सन गरेन भने भोलिको दिनमा सबैले त व्यवसाय गर्दैन नि, हैन। कति त विस्थापित भयो बीचमा। एक्ज्याक्टली त्यो कोही धेरै मान्छेहरू त विस्थापित पनि भयो र मानिसहरूलाई यति फ्रस्ट्रेट भइसक्यो कि यो मुलुकमा बसेर काम गर्नु नै कतै अभिशाप त होइन भन्ने किसिमको मान्छेलाई फिल भइसक्यो। त्यो फिलबाट त राज्यले चिर्नुपर्छ नि। राज्य कता छ? राज्यले व्यवसायहरूको सन्दर्भमा कहिले कुरा उठान गरेन। हिजोकै दिनमा एउटा यो मुलुकमा हामीहरूले अहिले 30-31 वर्षसम्मको एउटा जेनेरेसन होइन त, हामीले 20 इयर्स सम्ममा हामीले अध्ययन अध्यापन अथवा विभिन्न सेक्टरमा हाम्रो आफ्नो एउटा करियर बनाउनलाई बाबा आमाहरूले आफ्नो बाबु बच्चाहरू तिमीहरू यो गर भनेर पढ्ने अवस्था रहन्छ। त्यसपछि भनेको 20 वर्ष भनेको उसले काम गर्ने समय रहन्छ। त्यो 20 वर्ष भनेको यो मुलुकको आरो अवरोह हैन, परिवर्तनको दिनमै त्यो बित्यो। एउटा जेनेरेसन ग्याप भएको मुलुकमा अहिले फेरि युवाहरूको चाहिँ जेनेरेसन बढी भएको परिस्थितिमा सरकारले आकर्षित देखिया छ के यो युवा पुस्ताहरू अहिले अब विदेशमा अहिले हजुरलाई यो पेन्डेमिकले पनि अहिले यो जुन कोभिड आयो, यो कोभिडले पनि अब विदेशमा गएर जुन रेमिट्यान्समाथि जुन परनिर्भर भएर चाहिँ होइन हामी यसरी बाँच्नुपर्छ, यो पैसाले चल्छ भन्ने जुन राज्यलाई एउटा राम्रो सबक पनि भएको छ। अब अहिले आत्मनिर्भर बन्नको लागि अहिले युवाहरू फर्केका छन्, सिप लिएर आएका छन् हैन। अब यहाँ भएका युवाहरू पनि नेपालमा अहिले लगभग ठुलो सङ्ख्यामा चाहिँ युवाहरूको जमात रहेको यो सिचुएसनमा मुलुकले आमूल परिवर्तन गर्न सक्छ। आमूल परिवर्तन गर्ने जनशक्ति छ, तर त्यो जनशक्तिलाई अब हामी सडकमा झन्डा बोकाएर सधैँ नारा जुलुसबाजी गर्न लगाउने कि समृद्धिको तर्फ राज्यले त्यसलाई मुभमेन्ट गराउने, त्यो त राज्यको कुरा हो नि हैन। त्यतातिर पनि नभएको हुनाले अब व्यवसाय हरेक क्षेत्रको हरेक मान्छे, हरेक घरका व्यक्तिहरू उहाँहरू उद्यमी बन्न चाहनुहुन्छ। महिला उद्यमी भन्नुहोस्, पुरुष उद्यमी भन्नुहोस्, सबैजना युवा उद्यमी। अब कसरी उद्यमी बने, कसरी व्यवसायिक क्षेत्रमा प्रवेश गर्ने, तपाईँको प्रवेश कसरी भयो? अब यस्तो हुन्छ, यहाँ कस्तो छ भने हजुरको म तत्कालीन लगभग 53-54 सालमा म नि एउटा सामान्य मिडिया कर्मीको रूपमा नेपाल टेलिभिजनमा प्रवेश गरेर काम सुरु गरेको र त्यही दरमियानमा आजसम्म आउँदा अब मैले चाहिँ एउटा टेलिभिजनको रिपोर्टिङको क्रममा चाहिँ धेरै व्यवसायहरू, सक्सेस स्टोरीहरू मैले गरेँ। गर्दै जाँदाखेरि एउटा मान्छेले त धेरै काम गर्न सक्दो रहेछ नि त भन्ने मलाई अलिकति आफूलाई क्लिक भयो। सो त्यो क्लिक भइसकेपछि हजुरको मैले पनि एउटा सानो एउटा व्यवसायहरू कामहरू सुरुवात गरेँ। त्यो व्यवसायहरू काम गर्दै जाँदा मलाई त्यस्तो उनी लागेको थिएन यो व्यवसाय कहाँ पुग्छ भन्ने कुरो थिएन। जो व्यवसायको एउटा नेपालमा एउटा अलिकति त्यसको साम्राज्य बनाएर बसेका जुन व्यवसायहरू हुनुहुन्थ्यो, उहाँसँग कुनै दिन हाम्रो कुरा हुँदाखेरि आफूलाई एकदम प्राउड फिल हुन्थ्यो कि उहाँहरूले आज यसरी कुरा उठाइदिनु भयो, यस्तो गर्नुभयो भन्ने लाग्थ्यो। तर त्यही व्यवसाय आज हामी उहाँहरूको कम्पिटिटर हौँ हामी हैन। उहाँहरूसँग कम्पिटिसनमा हामी काम गर्न सक्छौँ भने एउटा हामी जेरो लेभलबाट आएर पनि त व्यवसाय गर्दाखेरि नेपालमा अपर्च्युनिटी त रहेछ त, काम त गर्न सकिँदो रहेछ हैन। विभिन्न घराना व्यवसायहरूलाई पनि त टक्कर दिन सकिँदो रहेछ नि त सही ढङ्गबाट काम गऱ्यो भने। तर त्यो व्यवसायलाई अझ अगाडि बढाउन लागि त हामीलाई हेरेर अरू अगाडि आउन सक्ने वातावरण चाहिँ अब हामीले बनायौँ कि बनायौँ त, महत्त्वपूर्ण कुरा त त्यो रहन्छ नि त हैन। सधैँभरि हामी पहिले तपाईँले सुरु गर्दा पनि त्यही वातावरण थियो, आजको दिन पनि त्यही छ, झन् बिग्रिँदो देखिया छ एकदमै। अब कस्तो भने हिजोको तत्कालीन द्वन्द्व माओवादीको जुन जनयुद्ध थियो त्यो बेला पछि होइन यो चाहिँ अब सिक्सफायर भयो, अब चाहिँ राम्रो होला है। अब त्यो पछि सरकारले भन्यो कि अब अल्पमतको सरकार भयो, अब चाहिँ राम्रो होला कि भने हामी व्यवसायहरू खुसी मतलब आशामा लगानी गर्दै गयौँ। होइन अब बहुमतको सरकार आउँछ भनेर फेरि निर्वाचनहरू भयो, अब बहुमतको सरकार आएपछि त राम्रो होला नि भन्ने भयो। अब बहुमतको सरकारलाई होइन 2/3 नजिक बनाएपछि अब राज्यमा यो राज्य सञ्चालन गर्ने जुन नेतृत्वहरू हुन्छ, राजनीतिज्ञहरू हुन्छ, यी राजनेताहरू बन्ला नि त।
किनभने जनताको छोरो हिजो चाहिँ यो राज्य चलाउनुपर्छ, यो जनताको छोराले नै यो राज्य सत्तामा पुग्नुपर्छ र मुलुक चलाउनुपर्छ भन्ने किसिमको जुन नारा छ, अब यो त होला, यो भएपछि सबै कुरा होला नि त भनेर हामी आशामा धेरै लगानीहरू थप्दै गयौँ, ऋणहरू लिँदै गयौँ, कारोबारहरू बढाउँदै गयौँ। तर त्यो सबै हुँदा पनि आज 30 वर्ष फर्केर हेर्ने हो भने उता त्योभन्दा झन् जर्जर अवस्थाहरू सिर्जना भयो कि आशा हुने अवस्था सबै कुरो हुँदा पनि राजनीतिमा हामीले 30 वर्ष 40 वर्षदेखि मागेको कुरा सबै कुरा पुग्दाखेरि पनि नभइसकेपछि अब कुन आधारमा अब हामीले लगानी गरेर यो मुलुकलाई चाहिँ अझ अगाडि बढाउनको लागि तर अस्ति कुरा भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीसँग देशका ठुल्ठुला उद्योगपतिहरूको भेटघाट भयो। त्यो भेटघाटमा चाहिँ के भन्ने कुरा आयो भने समाचारमा हामीले पढ्यौँ कि उद्योगपतिहरू एकदमै खुसी छन्, सरकार ल्याएको नीति नियमहरू रणनीति सबै ठिक छ, हाम्रो प्राथमिकतामा छ भन्ने कुरा पनि आयो। होइन यस्तो हजुर कस्तो हुन्छ भने हामीहरूले कुन वर्गलाई चाहिँ हामीले लक्षित गरिरहेको छौँ, हाम्रो मुलुकको एउटा सिनेरियो के हो होइन, हामीले अहिले मल्टिनेसनल कम्पनीहरूलाई फोकस गरिरहेछौँ कि हामी घरेलु उद्योगहरूलाई फोकस गरिरहेछौँ कि एउटा सामान्य उद्योगहरूलाई फोकस गरिरहेछौँ, हामी त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। छुट्याउनु पर्यो, वर्ग विभाजन गर्नु। र अर्को कुरा चाहिँ के हुन्छ भने व्यवसायहरूलाई कन्टिन्यू उहाँहरूले अहिले जुन व्यवसायहरू साथीहरूले भनेको कुराहरू मैले पनि सुन्नमा आएको थियो, मैले यहाँलाई के निर्देश गर्छु, कुनै पनि कुराहरू एकछिनको लागि राज्यले नीति बनाएर ल हामी यो गर्दैछौँ भन्ने भन्दा पनि इम्प्लिमेन्ट कति भयो त, यस्तो त पटक पटक भएको छ नि त। यो व्यवसायहरूसँग त यो अहिले आउने प्रधानमन्त्रीज्यू मात्र होइन, पटक पटक यो 30 वर्षमा 300 पटक सम्झौता भएको छ होइन, भएको छ। तर त्यो सम्झौता आजसम्म इम्प्लिमेन्ट हुन सकेको छैन र कार्यान्वयन कुनै दिशामा हुन सक्दैन। व्यवसायहरू हुनु नै यिनीहरू त व्यवसायलाई हेर्ने दृष्टिकोण नै, यिनीहरू व्यवसायहरूको करहरू छल्छन्, व्यवसायहरूले भनेको हरेक कुरामा राज्यलाई चाहिँ ठगिरहेको छन् भन्ने मानसिकताबाट प्रेरित छ। अब अहिलेको पछिल्लो समयको परिस्थितिमा त राज्यले जुन अहिले नियमन गरिरहेको छ, जुन एउटा ट्र्याकहरू बनाइरहेको छ, जुन अस्तिको यो अर्थमन्त्रीज्यूले जुन वातावरण बन्नु भएको छ, त्यसपछि त व्यवसायहरूले काम गर्नुपर्छ भन्ने छ। तर त्यो व्यवसायहरूलाई बिगार्ने को त, त्यो व्यवसायहरूलाई सहज बनाउने को त, व्यवसायीले एउटा व्यवसायले व्यापार गर्छ, व्यवसायीले उसले सबै कुरा भाषण पनि गर्न सक्दैन, उसले सबै कुरा लिखित गर्न सक्दैन, उसले सबै अडिट पनि गर्न सक्दैन नि त। तर त्यो गर्नुपर्छ भनेर सिकाउने, हाम्रो सबै काम गर्ने भनेको त ती गर्ने नियमन निकायहरू हुन् नि। तर त्यो नियमन निकायहरू नै उनीहरू आफूलाई एउटा अपल्लो दर्जाको रूपमा होइन, व्यवसायहरू चाहिँ एउटा अपराधीहरू हुन्, तिनीहरू चाहिँ कठघरामा उभिनै पर्छ, यिनीहरूलाई चाहिँ न्याय निसाब दिने म भनेर एउटा कुर्सीमा बसेर एउटा सामान्य कर्मचारीले त्यस्तो किसिमको बिहेभ गर्ने किसिमको जुन परिपाटी छ नि, त्यस कारणले गर्दा नि व्यवसायको मनोबल, व्यवसायले गर्नुपर्ने वातावरण र व्यवसायले अझ उत्साहित भएर मुलुकमा लगानी गर्ने अवस्थाहरू चाहिँ कम छ। व्यवसायको जीवन स्तर माथि उठ्न सकेको छैन एक्ज्याक्टली हो नि, आजको दिनसम्म होइन। व्यवसायहरू हाम्रो यस्तो हुन्छ सच्चाइ कुरा के छ भने व्यवसायहरूको जीवनै नउठेको भनेर हामीले भन्ने अवस्थाहरू पनि छैन। तर कति प्रतिशत उठ्यो भने व्यवसायको जीवन उठ्छ त, त्यसको मेन कुरो त्यो भने होइन। अब सीमित हामी मानौँ कि 3 करोड नेपालीमा व्यवसाय गर्ने कति प्रतिशत छ, त्यो प्रतिशतमध्ये कति व्यवसायको चाहिँ जीवनस्तर राम्रो भयो भने अब मुलुकको चाहिँ व्यवसायले गरेको राम्रो हो भन्ने त्यसको आँकडा त क्लियर छैन नि होइन। त्यस कारणले गर्दा के हुन्छ भने हामीले सबैले चाहे सानो 4वटा कुखुरा पाल्नेदेखि लिएर तपाईँको ठुला चाहे घरनामा बिजनेस गर्ने मल्टिनेसनल कम्पनी चलाउने अवस्थामा भएको मान्छेहरू आफैमा नितान्त सर्भाइभ हुनु पर्यो, उसको आफ्नो हैसियतबाट सर्भाइभ हुनु पर्यो। त्यो ठुलो व्यवसाय गर्ने मान्छे त्यही अनुसारको सर्भाइभ हुन सक्नु पर्यो। त्यो सर्भाइभ हुन सक्ने वातावरण जब बन्छ तब पो एउटा व्यवसायमा मान्छेहरूको उत्साह रहन्छ र व्यवसायबाट काम गरेर अगाडि बढेको अर्थ रहन्छ होइन। र व्यवसाय काम गर्ने एउटा हरेक ठाउँमा काम गर्दा गर्दै कामको एउटा प्र्याक्टिस हुन्छ, सबैले कोही काम जाँदा ब्याक हुन्छ, कोही अगाडि जाने, यस्तो प्र्याक्टिसको रूपमा व्यवसायहरू अगाडि बढाएको छ। यसले त व्यवसायको ग्रोथ व्यवसाय कसरी गर्ने भने सिकाउने कुरा पनि हुन सक्छ होला नि त। अनि व्यवसायहरू तालिम प्रशिक्षणहरू हुन प्रशिक्षण हुन्छ। अनि व्यवसायहरू कस्तो छ भने सचिवजी अहिले मुलुकको कन्टेक्स्ट कस्तो छ भने एउटा मान्छेले यहाँलाई जानकारी गरौँ नेपालको परिवेश र व्यवसायमा मेरो अनुभव यहाँलाई भन्छु। म एज अ बिजनेस गरेँ भने मैले उदाहरणको लागि भन्छु यहाँलाई, मैले मेरो व्यवसायमा काम गरेको मान्छे मैले काम गर्दै गएँ भने मैले कति लोन लिएको छु, मैले कस्तो काम गरेर मैले कति ठाउँमा ट्याकल गरेको छु, मैले कतिको व्यवस्था गरेको छु, त्यो व्यवसायहरू अलिकति बिग्रिने अवस्थाहरू पनि यहाँनिर छन्। त्यो कुराको मध्यनजर मेरो एउटा म्यानेजर भनौँ अथवा मेरो त्यहाँको एउटा मेन जिम्मेवार व्यक्ति भनौँ अथवा जो भनौँ न, त्यो जिम्मा दिएको मान्छेलाई ल अब हामी काम गर्दै जाँदा त एउटा सिस्टमेटिक ढङ्गबाट ल तपाईँ काम गर्नुहोस् है भने उसलाई काम दिएका हुन्छौँ नि। काम गर्दै जाँदा उसलाई के मनोबल बढ्छ भने पैसा लिइदिने पनि म, सामान बेच्दै पनि म,
सबै काम गरिदिने ब्याङ्कमा गएर सबै मिलाइदिने पनि म, अनि ऊ चाहिँ गाडी चढी हिँड्ने, म चाहिँ यहाँ सबै गरिदिने, म आफै व्यापार गर्छु भने त्यो अर्को व्यापार थाल्छ। हाम्रो नेपालको व्यापार थाल्ने प्रविधि चाहिँ त्यस्तो छ है, जानेर बताएन। जब उसले व्यापार थाल्छ, उसले फेरि आफ्नो लोन लिएर व्यापार थाल्छ, जब ऊ बिग्रिन्छ अनि झस्याङ्ग हुन्छ हैन। व्यवसायमा हरेक कुरा, व्यवसाय गर्नुको एउटा तपस्या हो, बुझेर हेरेर हो, तपस्या हो। त्यसलाई धेरै कुराहरू सहन सक्नुपर्छ, धेरै पुस्तकको सामना गर्नु पर्यो र अनुभव हुनु पर्यो र अब देशको सिनेरियो अनुसार त्यही अनुसारको सबै साथ दिनु पर्यो। अब नेपालमा कति प्रकारको व्यवसायहरू भन्दा पनि अब ती कुराहरूको लागि त मलाई धेरै राम्रो स्पष्ट ज्ञान त भएन, तर तुलनात्मक रूपमा मैले कामहरू गर्दै जाँदा म एउटा संचार क्षेत्रको मान्छे। अहिले मैले काम गर्दा म प्लाइवुड इन्डस्ट्रिज, जुन प्लाइवुड सेक्टर छ, त्यो प्लाइवुडमा अहिले हाम्रो म्यानुफ्याक्चरिङको रूपमा भन्नुहुन्छ भने हामी नेपालमा राम्रै एउटा नम्बरमा हामीले उत्पादन गरिरहेका छौँ प्लाइवुड इन्डस्ट्रिजमा। अब होटेल व्यवसायहरूमा पनि हाम्रो केही कामहरू छ जुन हामी अहिले धुलखेलमा सञ्चालन गरिरहेका छौँ, त्यो पनि हामीले त्यहाँ सिकिरहेको छौँ। एउटा त्यो चाहिँ म आफूले पनि कोअर्डिनेसन गरिरहेको छु र विद्यालयहरू, कलेजहरू र विभिन्न सेक्टरमा काम गरिरहेका छौँ। र अर्को यो कामहरू गर्दै जाँदा नेपालको कन्टेक्स्ट भनेको त मेन कृषि हो, कृषिमा त धेरै कम्पनीहरू छ, धेरै प्रकारका व्यवसायहरू हुन्छन् हैन। अब मेन कुरो भनेको नेपालमा व्यवसाय जुनसुकै भए पनि कुनै पनि विश्वमा हामीले अध्ययन गर्दाखेरिको अवस्थामा सुचिताजी मलाई के लाग्छ भने यो प्रकृतिले दिएको प्राकृतिक स्रोत र साधनलाई जसले उपयोग सही ढङ्गबाट गरेको छ त्यो मुलुक नै समृद्धिको दिशातिर उन्मुख छ। तर हाम्रो नेपालमा तपाईँले भाषण सुनिहाल्नु नेताहरूको प्राकृतिक सुन्दरता खेर गएको छ, स्रोतहरू त नासिँदै मासिँदै गएका छन्, विकासको नाममा होस् चाहे बेच्ने मान्छे, तर त्यसलाई हजुरको सुन्दरतालाई कायम राखेर व्यवस्थापन गरेर हामीले त्यसलाई चाहिँ के भन्छ भने व्यावसायिकरण गर्नु पर्यो नि हैन। जस्तै हजुरले भनौँ कि हाम्रो सबभन्दा हरियो वन नेपालको धन भन्ने हामीले सानो 4 कक्षादेखि जानेकोदेखि पढेको हामी हैन त। हामीले नेपालको हरियो वन नेपालको धन भनेर भन्यो भने हामीले त्यो धनको लागि कहाँ उपयोग गर्यौँ त? त्यो के हो धन भनेको? कहिले पनि पुगेन। हामीले जहिले पनि त्यसलाई एउटा हामीले प्राकृतिक सुन्दरताको रूपमा कहिले पनि लिन सकेनौँ। जस्तो अहिले अब ढुङ्गा खानीहरूलाई विभिन्न कङ्क्रिटका जुन हाम्रा यी खानीहरू छन्, ती खानीहरू विभिन्न ठाउँमा तसनस गरेर विभिन्न अन्न धुन्नसँगले पनि कामहरू गरिएका पाइएका छन्, तर विकृतिहरू पनि छन्। तर त्यसलाई विकृतिलाई चाहिँ नियमन गरेर हामीले भएको हाम्रो भनेको हाम्रो यी हरियो वनहरू भए, अब खनिज जन्य पदार्थ भए हैन, यी सबैलाई जडीबुटी कुरा यसलाई व्यवस्थित गरेर जंगल हैन, जनावर पशु पक्षी अनेक कुराहरू छन् नेपालमा हो, यसैलाई चाहिँ हामीले उच्चतम सदुपयोग गरेर अगाडि जानु पर्यो। अब अस्ति एउटा मैले मन्त्रीको भाषण सुनेको थिएँ, व्यवसायीहरूले मलाई 1 अर्ब रुपियाँको मलाई प्रस्ताव राख्नु भयो। मलाई त्यो प्रस्ताव राख्दा पनि मैले यो चाहिँ मैले मानिनँ भनेर अब चाहिँ के भन्छ रुखले के दिन्छ र कहिले के दिन्छ भन्ने कुरो भाषण उहाँले सुनिहाल्नु भयो हैन। भनेपछि यस्तो खालको मान्छेहरूले नेतृत्व गरेको मुलुकमा व्यवसायीहरू कहिले समृद्ध भएर अगाडि बढ्छन्? जो मान्छे सक्षम, जो मान्छे हाम्रो अभिभावक हो, राज्यका तत्त्वावधान नीति नियम गर्ने बनाउने र त्यो राज्यमा बसेका मानिसहरू भनेको हाम्रा आम व्यवसाय मात्र होइन, सबैका होइन 3 करोड नेपालीका अभिभावक हुन्। किनभने उनीहरूले हाम्रो भविष्यको लागि रेखा कोर्छन् होइन। उनीहरूले त्यो गर्ने मानिसहरूको हैसियत, हामीले काम गरेको, बोलेको र उनीहरूले गाइड गरेको सिचुएसनबाट हामी प्रत्यक्ष रूपले हामी त्यसलाई तल्लो राख्न सक्छौँ नि। हुन्छ यो अवस्थामा कसरी हामीले आफ्नो समृद्धि खोज्ने, कसरी मुलुकको समृद्धि खोज्ने? आर्थिक समृद्धिको लागि त व्यवसायिक क्षेत्र बलियो हुनु पर्यो नि त, बलियो हुनु पर्यो। एक्ज्याक्टली। त्यसमा अहिले यहाँले के हुनु पर्यो भने अहिले हाम्रो यो मुलुकको आर्थिक समृद्धि अगाडि बढाउनको लागि त यो अहिले भएका जेनेरेसनहरूलाई सही ढङ्गबाट हैन, सही ढङ्गबाट उद्योग धन्दा लगायत विभिन्न सिपमूलक कार्यहरूमा चाहिँ आबद्ध गराएर अब विदेशी मात्र होइन स्वदेशमा पनि धेरै कुराहरू हुन सक्छन्, धेरै काम गर्न सकिन्छ भन्ने किसिमको सन्देश दिएर हामीले र त्यो वातावरणहरू बनाउने र विज्ञ र यस सम्बन्धी चाहिँ भएका अनुभवका मानिसहरूलाई लगाएर युवाहरूलाई राख्न सक्यो भने पनि यो मुलुक समृद्ध हुनको लागि कहीँ कसैले भन्नु पर्दैन। राज्यले सत्यजी म यति मात्र अनुरोध गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत मेरो अनुभव 2 दशकभन्दा लामो अनुभवमा के म भन्न सक्छु भने यो राज्यले यति मात्र गर्दै हुन्छ कि व्यवसायले गरेका सम्पत्तिहरू सुरक्षित छन्। तपाईँहरू कुनै पनि तपकाबाट रहेका मानिसहरूबाट तपाईँ निर्भीक रूपले काम गर्न सक्नुहुन्छ, त्यहाँबाट हात दिनु पर्दैन। तपाईँको प्रोटेक्सन हामी दिन्छौँ र तपाईँहरू काम गर्नुहोस्,
त्यो कामको सम्पूर्ण जिम्मा हामी लिन्छौँ भने राज्यले यति मात्र भन्यो भने यो राज्य बनाउनलाई कुनै विदेशको मुख ताक्नु पर्दैन। यो राज्य यो मुलुक बनाउनलाई नेपाली आफैले बनाउँछन्। उता नेपालीहरूसँगै छ, तर नेपालीहरूलाई यतिसकै मनोबलै छैन। चिनेर पनि नचिने जस्तो गरे हो कि के हो खास? केले रोक्यो सरकारलाई? सरकारले चिनेर अहिले त मलाई के लाग्छ भने मलाई हिजो चाहिँ यहाँले भनेको जस्तै मलाई लाग्थ्यो चिन्न नसकेको हो कि यता सरकारले त्यो चिन्ने मानिसहरू नै त्यहाँ हामीले पुर्याउन सकेनौँ। प्रतिनिधि गलत परे, प्रतिनिधिहरू नै गलत भए। आज तपाईँ भन्नुहोस् न, यहाँलाई म एउटा जानकारी, हामीले भोट हाल्दाखेरि चाहिँ एउटा उपयुक्त पात्रलाई दिएनौँ, कुरो त्यतै हो। अब हेर्नुहोस्, राजनीति भनेको हरेक ठाउँमा तपाईँले तपाईँले पनि हेर्नु होला, प्रोफाइलमा हेर्नु भने तपाईँको अकुपेसन के हो भनेर सोध्यो भनेदेखि उहाँले राजनीति भनेर लेख्ने अवस्था छ। राजनीति त नितान्त सेवाको रूपमा अगाडि बढ्नु पऱ्यो नि, होइन? अब अहिले हेर्नुहोस् न, अहिले स्थानीय तहमा संहिता प्राप्त भइसकेपछि पछिल्लो तहमा हजारौँ चाहिँ निकायहरू थपिएका छन्, होइन त? अब तपाईँ भन्नुहोस्, एउटा मानिसले 15-20 हजार कमाउनुको लागि उसले अवरत्र पढेर सक्षम भएर लोकसेवाको जाँच दिएर एक ठाउँमा जागिर खानको लागि कम्पिटिसन गरेर जब उसले बल्ल 15-20 हजार 20-25 हजार कति पाउँछ उसले त्यसको तलबको लागि उसले लड्छ। तर यहाँ तल्लो ठाउँमा दाइको पछाडि झन्डा बोकेर दौडिँदै त्यो नेता भइसकेपछि उसले अब अहिले त्यहाँ सरकारको तलब खाइरहेछ। यसरी तलब खाने भइसकेपछि त्यो मान्छेले त्यहाँ गएर कामहरू गर्दा कुनै अनुभव बिनै नै नेतृत्व सम्हालिसकेपछि हाम्रो व्यवसायहरूको मौका कसले बुझ्छ? जुन राज्यको निकायमा पुग्नको लागि व्यावसायिक क्षेत्रबाट आउने मान्छेले नेतृत्व, व्यवसायको हकितको लागि बुझ्ने मान्छे, व्यवसाय बुझेको मान्छेहरूले त्यहाँ ठाउँमा नेतृत्व गर्नु पर्यो। स्वास्थ्य क्षेत्रको अनुभव भएको मान्छेले त्यो ठाउँमा नेतृत्व गर्नु पर्यो, होइन? विभिन्न जुन क्षेत्रमा आफ्नो दखलता छ, जो क्षेत्रमा जो मान्छेले पोख्त भएर लागेको छ त्यो मान्छेले पो त्यो ठाउँमा पुगेर एउटा नेतृत्व गर्यो अथवा हामीले त्यो ठाउँमा त्यो मान्छेलाई पुर्याउन सक्यो भने पो आशा गर्न सकिन्छ। जब जो मान्छे त्यो ठाउँमा पुगेको छ त्यो मान्छेलाई केही नै थाहा छैन भने त्यो मान्छेबाट हामीले आशा के पाउने, के गर्ने, होइन? अहिलेको अवस्था यो छ, क्वालिफिकेसन कम भयो। क्वालिफिकेसन त आफ्नो ठाउँमा कम छँदैछ, तर पनि क्वालिफिकेसन मात्र सबै कुरा होइन नि, अनुभव पनि त ठुलो कुरा हो नि, होइन? अब एउटा मानौँ सिप ज्ञान क्षमता, होइन? र विभिन्न ठाउँमा योग्यता, जसको सिप क्षमता योग्यता जब उसको हुन्छ नि, र राज्यले पनि त्यो मान्छेलाई त्यसको आवश्यकता ठानेर त्यो ठाउँमा लग्यो भने पो मुलुकलाई समृद्धिको रेखा सहज हुन्छ। अहिलेको नेतृत्व त्यति पोख्त छैन, होइन? नेतृत्वको सन्दर्भमा पोख्त छैन भन्ने कुरामा मैले भनेर मात्र त के हुन्छ र हामी आम नेपालीहरूले सबै ठाउँमा एउटा मतदान गरेर अहिले लोकतान्त्रिक प्रणालीबाट त्यो ठाउँमा पुर्याइसकेपछि उहाँहरू सक्षम भएर नै त्यो ठाउँमा गएको होला अहिलेको। तर उहाँहरूको कामहरू, उहाँहरूको जुन किसिमको दैनिकी र उहाँहरूले गर्नुपर्ने मुलुकलाई गर्नुपर्ने जुन हामीले राजनेता अथवा भोलि ठाउँमा नेतृत्व जुन आशा गरेका छौँ, तर त्यो त हामीले पाएनौँ नि, होइन? नपाउनु भनेको लागि त उहाँहरू सक्षम छन् या सक्षम अक्षम हुनुहुन्छ भनेर भन्नुभन्दा पनि हामीले खोजेको नेतृत्वबाट जुन आशा छ त्यो आशा त हामीले प्राप्त। ठिक छ, तपाईँ व्यवसायको हकितको लागि भनेर एउटा भनौँ न पनौती उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ? अब अहिले उद्योग व्यवसायहरूको लागि अहिले यो जुन कोभिड पछि जुन व्यवसायहरू चाहिँ साथीभाइहरू अन्यलमा छन्, कोहीले खोलेका छन्, कोहीले खोलेका छैनन्, विभिन्न त्यही बहानामा विभिन्न अनुगमनहरू हुन्छ, होइन? विभिन्न सेक्टरमा सबै कुरा बुझेको हुँदैन। अब अलिकति राज्यको पोलिसी अब अहिले अनलाइन सिस्टमहरू पनि सुरुवात भएको छ, एकदम राम्रो छ त्यो पछिल्लो समयमा। तर हाम्रो हिजो परम्परागत ट्रेडिसनल जुन हाम्रो व्यवसायहरू थियो त्यो व्यवसायहरूलाई निरन्तरता दिने र अहिलेको यो आधुनिक उसबाट यो टेक्नोलोजीलाई फ्रेन्डली भएर जाने जुन व्यवसाय छ त्यसलाई त पुलको रूपमा हामीले काम गर्नुपर्छ र अहिले गरि पनि रहेका छौँ। र व्यवसायलाई मनोबल अलिकति हाम्रो ठाउँबाट गर्ने जुन भूमिका छ त्यसलाई मनोबल अलिकति वृद्धि गराउने र हामीले पनि आफ्नो सहकारी कार्यकालमा चाहिँ के गर्नुहुन्छ तपाईँ? होइन, हाम्रो कार्यकालमा त्यही हो, उद्योग वाणिज्य हाम्रो केन्द्र हुन्छ, त्यो केन्द्रसँग प्रदेशसँग हामीले सहकार्य गर्ने र हाम्रो व्यवसायको हकितको लागि तपाईँहरूले सम्बन्धित निकाय सबैको पहुँच पुग्दैन, होइन? अहिले यहाँले पनि भन्नुभयो कि जुन अब हामीले पिएमहरूसँग बसेर पनि हाम्रो जुन अग्रज चाहिँ हाम्रो नेतृत्वहरू अथवा उद्योग व्यवसायहरूले जुन कुरा गर्नुहुन्छ त्यो कुराको हामीहरू तपसँग पुगेका कुराहरू त्यो ठाउँमा उहाँहरूले लिएर एउटा सम्बन्धित ठाउँमा पुगिसकेपछि कम्तीमा एउटा मुलुक समृद्धिको दायित्व भनेको सबैको है, होइन? नेताहरूको मात्र पनि होइन, हाम्रो मात्र पनि होइन, सबैजना मिलेर बनाउने हो। त्यो बनाउनको लागि त पहिला बुझ्नु पर्यो। समृद्धि घर-घरमा छ, हाम्रो हातमा छ, हामीले बनाउने हो नि त समृद्धि, हामीले बनाउने। तर त्यो समृद्धि बनाउनको लागि चाहिँ हामी मिल्नुपर्छ र पोजिटिभ थिङ्किङ लिनुपर्छ र जे हुन्छ हिजोको दिन पास्ट इज पास्ट, अब कमिङ डेका लागि चाहिँ हामीले कसरी राम्रो गर्ने, व्यवसायलाई कसरी मतलब सक्सेस बनाउने, होइन भन्नेतिर चाहिँ लाग्नुपर्छ भनेर अब अलि सबैलाई मोमेन्ट ठोस निर्णय त भइसकेको अवस्था छैन नि है आजको दिनसम्म हेर्ने भने?
ठोस बाटो हुन्छ नि, यो बाटोबाट जाउँ, यो अभ्यास गरौँ। यो छैन अहिले ठोस चाहिँ के भएको छ भने हिजो व्यवसायले जुन जुन कामहरू गरिरहनु भएको थियो, अब त्यो व्यवसायमा एउटा जुन अहिले अस्तिको हाम्रो गभर्नर हुनुभएको थियो युवराज खतिवडाजी, उहाँबाट आइसकेपछि जुन किसिमको एउटा अहिले अलिकति ट्र्याक राष्ट्र ब्याङ्कदेखि लिएर ब्याङ्किङसम्म गरेर जुन ट्र्याक गरिरहेछ, जुन अब मतलब करहरूदेखि लिएर व्यवसायदेखि लिएर सबमा जुन अनलाइन सिस्टम जुन अहिले सुरुवात भएको छ, वास्तवमा त्यो व्यवसायको लागि अहिले अलिकति गाह्रो छ। भोलिको दिनमा पक्कै पनि यो राम्रो हुन्छ। यस्तै गरी चाहिँ अलिकति एउटा ट्र्याक बनाएर अब अहिले राजस्व तिर्नको लागि त राम्रो भएको छ, कामहरू पनि भएको होला, त्यहाँ बढ्ने कुराहरू पनि भएको होला, व्यवसायलाई साह्रो गाह्रो आफ्नो ठाउँमा रह्यो होला, यी कुरा त छ। तर अरू व्यवसायलाई ठ्याक्कै यो गरेर चाहिँ अब राम्रो भयो, राज्यले ठ्याक्कै स्पष्ट नीति गरेको कारणले गर्दा चाहिँ यो व्यवसायमा मैले लगानी गर्नुपर्छ भन्ने चाहिँ छैन। जस्तो यहाँले देखिहाल्नु भएको छ नि, यहाँ अलिकति राम्रो हुने सेयर बजारतिर बढी मान्छे केन्द्रित हुने, अनि अघि मैले जानकारी गराइहालेँ जग्गा घर जग्गाहरूतिर मात्र गर्ने भने यी क्षेत्र बाहेक अरू ठाउँमा त मान्छेलाई कहीँ स्वीकारै छैन। यस्तो अवस्थाबाट व्यवसायहरू गुज्रिरहेको छ। असुरक्षित छन् है त्यसो भए व्यवसायहरू, व्यवसाय कसरी सुरक्षित बनाउने त? एक्ज्याक्टली होइन, यस्तो अहिले व्यवसायहरूलाई सुरक्षित कसरी बनाउने भन्दा पनि यो कुरा हामीले भन्दा पनि यो त हजुरको राज्यले सोच्नुपर्ने कुरा हो होइन। राज्यले के सोच्नु पर्यो भने व्यवसायहरूलाई कसरी मनोबल वृद्धि गराउने, व्यवसायहरूलाई कसरी अगाडि बढाउनको लागि उनीहरूलाई त्यो कार्यहरू गर्नको लागि समृद्धि बनाउने होइन, समृद्धि बनाउनको लागि उनीहरूलाई हौसला प्रदान गर्ने भनेको त राज्यले सोच्ने कुरा हो। हामी त आम मानिस होइन, हामी पब्लिक, हामीले त यो गर्दा हुन्छ कि त्यो गर्दा हामीले त हाम्रो जीवन सङ्घर्षको लागि हामी आफू बाँच्नको लागि काम गर्दा गर्दै होइन एउटा सेक्टरमा पुगेको भयो। तर हामीभन्दा पछिल्ला अथवा हामीभन्दा राम्रा जेनेरेसनहरूले जुन अनुभव एजुकेसन यो सेक्टरमा भिजेर इन्टरनेसनल अहिले जुन टेक्नोलोजी फाइनली भएर जुन कार्यहरू गरिरहेका छन्, त्यसलाई अझ हामीले आकर्षित गराउन सक्यो भने त भोलि यो मुलुक समृद्धि भएर अगाडि बढ्नुको लागि कुनै समस्या छैन मलाई लागेको कुरा सोचिँदा। तर अहिले आजको दिनसम्म हेर्ने भने होटेलहरू त्यति राम्रोसँग खुलेका छैनन् नि। अहिले होटेलहरू त अब देखिहाल्नु भयो, काठमाडौँतिर पनि यतिकै बन्द छन् र जिल्ला मफसलमा रहेका होटेलहरू पनि खासै धेरै खुल्न सकिरहेको अवस्थाहरू छैन। किन छैन भने त्यसमा अब कर्मचारीहरू आफ्नो कामहरूमा वर्ष दिन भयो, उनीहरू आफ्नै जीविकोपार्जन गर्नको लागि विभिन्न सेक्टरमा पुगिरहेको छन्। अब अहिले चल्ने अवस्थामा चाहिँ अहिले अलि आन्तरिक पर्यटकहरू चाहिँ अब अलिकति बाहिर घुम्ने अथवा बाहिर एक नाइट वान नाइट भए पनि बाहिर जाउँ भन्ने जुन एउटा परिस्थिति बनेको छ, यो परिस्थितिले गर्दाखेरि चाहिँ केही राम्रोहरू सङ्केतहरू देखिएको छ आन्तरिक पर्यटकबाट। हामीलाई बाह्य पर्यटकबाट आशा जति थियो तर आन्तरिक पर्यटकमा चहल पहल बढेको छ। घुम्नुपर्छ भन्ने मानसिकतामा विकास चाहिँ भएको छ। अहिले त्यो चहल पहलले गर्दाखेरि केही अलिकति यो लामो समयदेखि थला परेर अब केही हुँदैन कि भनेर उठ्न नसकेको पर्यटनलाई चाहिँ बिस्तार ढेउवा पुग्दै छ देखिन्छ पनि। मलाई लाग्छ नेपाली दाजुभाइहरू फाइदा अलिकति केही सहयोग त होटल व्यवसायलाई पनि मिल्छ होला। मिल्छ, एकदमै मिल्छ। होटल व्यवसायहरूकै सन्दर्भमा अहिले जुन कार्यहरू कामहरू गरिदिरहेको छ, यसले गर्दा के हुन्छ मलाई लाग्छ कि यो हाम्रो अहिलेको ग्रस डिमान्ड यो अहिलेको जुन परिस्थिति छ, यो राज्यले जुन अभ्यास गरिरहेको छ व्यवसायहरूलाई कसरी अगाडि बढाउने, जुन अब टेक्नोलोजी यो विभिन्न माध्यमहरूबाट व्यवसायलाई कसरी बाँध्ने भनेर जुन एउटा अभ्यास गरिरहेको छ, यो अभ्यासले पक्कै पनि अहिले साह्रो गाह्रो भने भोलिको दिनमा चाहिँ पक्कै राम्रो त हुन्छ। तर त्यो अभ्यास पुरा गरिन्जेलसम्म त्यो व्यवसाय चाहिँ त्यो बेलासम्म बाँचिरहन्छ कि रहँदैन त्यो कुरो चाहिँ राज्यले सोच्यो भने मलाई लाग्छ मुलुकलाई अगाडि बढाउनलाई त्यति गाह्रो छैन। यति निराशा हुँदाहुँदै पनि आशाहरू धेरै छन् र हाम्रो के छ नेपालमा काम गरेर बसेर अगाडि बढ्न सक्ने सम्भावनाहरू चाहिँ प्रचुर छन् होइन। त्यसले गर्दा पनि हामी निराशै हुनुपर्ने, ल अब सबै नै खत्तमै भयो भन्ने अवस्था छ। यहाँले अनुभव गर्नुहोस् त, हामी 8-9 महिनासम्म घरमा थुनिरहँदा अब मुलुक देशै खत्तम भयो, अब हामीले घरमा भोलि चामल पनि किन्न सकिँदैन कि भन्ने जुन मानसिकताबाट गुज्रेको मान्छे हामी केही दिनपछि जब सडकमा हामी निस्क्यौँ, जब बाहिर निस्केर जुन बजारमा चलामी गर्नु हामीले त त्यो त यो थियो र भन्ने अनुभव पो चाहिँ हामीले महसुस गर्यौँ। नेपालको अवस्था यो नेपालको अवस्था यस्तो छ। त्यसकारणले गर्दा के हुन्छ भने नेपालीमा मनोबल छ, नेपालमा हामी धेरै कामहरू गर्न सक्छौँ। तर राज्यले अब राजनीतिक खिचातानीमा मात्रै सधैँभरि अल्मलिनु हुँदैन। त्यो राज्यमा तबकामा बसेका मान्छेले नीति स्पष्ट बनाइदिने, काम गर्ने वातावरणमा एउटा हरेक अभिभावकको रूपमा रहिदिएर भएका यो अहिले दण्डहीनताको होइन जुन किसिमको परिस्थिति छ त्यसलाई अन्त्य गराउने, यो दण्डहीनतालाई अन्त्य गराएर सरकारले नियमनकारीको रूपमा मात्र भूमिका निर्वाह गर्यो भने
मलाई लाग्छ मुलुकलाई अगाडि बढाउनको लागि तपाईँ हामी जस्ता तर धेरै नेपालका युवाहरूका धेरै हातहरू उद्योग कल अगाडि छन्। कारखानाहरू बन्दाबन्दीको अवस्थामा छन्, यो खुलाउने प्रयास पनि गर्नुपर्ने होला कि? उद्योग कल कारखानाहरू हाम्रो त कुनै पनि अहिले भएका छन् नि, मान्छेहरूले अहिले के छ नि, जो मान्छेले ब्याङ्कमा कारोबार गरिरहेको छ, जो मान्छेले अरू अन्य क्षेत्रमा जसरी चाहिँ गर्नुपर्ने बाध्यताहरू जुन बनिरहेको छ, ती कुराहरूलाई मात्र बढी उसले चलायमान गर्नलाई आफैले लडिरहेको छ है। यहाँले भनेको जस्तो विभिन्न उद्योग धन्दा कल कारखानाहरू जुन राज्यसँग नजिक रहेको र त्यहाँबाट पनि अरू काम कार्यहरू गर्न सक्ने जुन अवस्थाहरूबाट जुन अर्को प्रेसर डन्डा हान्ने मान्छे छैन भने त्यो कुरा चलामा नै छैन। जो त अहिले अर्को ब्याङ्कसँग जुन डन्डा हान्ने जुन ब्याङ्क बसेको छ र ब्याङ्कसँग कोअर्डिनेसन गर्ने जुन व्यवसायहरू छन्, ती व्यवसायले चाहिँ अहिले चलायमान गर्नुपर्छ नि, बाध्यता त्यता मात्र छ। होइन भने अलिकति फ्रेन्डली होइन, सबैजना अब काम गर्नुपर्छ है, काम गर्ने बेला आयो, अब मुलुक बनाउने बेला आयो, अब काम सबैले गर्ने वातावरण बनाउनुपर्छ भन्ने किसिमको कतैबाट पनि छैन। यो त स्वयं आफू नेपाली दाजुभाइहरू दिदीभाइ बहिनीहरूले गरिरहेको अवस्था छ। पनि एउटा विवाद छ नि त, होइन र? हजुर, ती विवादहरू समस्या देखिया छ नि त। होइन, उद्योग व्यवसायहरूप्रति विवाद केमा छ त्यो त मलाई प्रश्न थाहा भएन होइन। किनभने उद्योगी व्यवसायहरूले अब एउटा प्रतिस्पर्धामा चाहिँ एउटा कम दिने बढी दिने होइन, यी आवाज कुराहरूलाई यसलाई अब यो त प्रतिस्पर्धा हो, व्यवसाय भोलि सबैको बेच्नै पर्यो, लिनै पर्यो, त्यो कुरामा चाहिँ त्यसलाई प्रतिस्पर्धा अब त्यसलाई विवादको रूपमा हामीले लिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। तर अरू अन्य कुराहरूमा विवाद खासै त्यस्तो मैले महासङ्घभित्र त्यस्तो कुनै अवरोध विवाद होइन। महासङ्घभित्र राजनीतिक इस्युज हो, त्यो महासङ्घभित्रमा त नेतृत्वको विवाद हो होइन, गुटको विवाद हो, त्यो जुनसुकै क्षेत्रमा पनि पाइन्छ। व्यवसायमाथि त पर्ला नि नेतृत्वको होइन। व्यवसाय यस्तो हुन्छ, कुनै पनि सङ्घ संस्थाले यहाँले कुनै नेतृत्व गरेर त्यो ठाउँमा पुग्ने मात्रै हुन्छ। तर व्यवसायको पिरमर्काको लागि नीति नियमन र अरू अन्य क्षेत्रको कार्यको लागि लडिदिनको लागि त स्वयं व्यापारी नै लड्नुपर्ने अवस्था देखिएको छ कि। जुनसुकै क्षेत्रमा म अझै त्यहाँको अध्यक्ष भयो भने पनि, पनौतीको अध्यक्ष रह्यो भने पनि मैले मेरो व्यवसायहरूको हितको लागि मैले के गरेँ त मैले आफैले सोध्नुपर्छ होइन। र जुनसुकै क्षेत्रका नेतृत्वमा पुगेका मान्छेहरूले के गरे त त्यो कुरालाई सोच्ने बाहेक अहिले गर्ने कुराहरूमा चाहिँ धेरै नै बिरलै कम छ जस्तो मलाई लाग्छ। मैले त त्यस्तो पाएको छु। पनौतीको कुरा गर्ने हो भने कति छन् व्यवसायीहरू, व्यवसाय गर्न कति चाहन्छ? पनौतीमा व्यवसायको धेरै ठुलो सम्भावना पनि छ। पनौती एउटा ठुलो भौगोलिक क्षेत्रले पनि राम्रो एउटा प्रचुर सम्भावना भएको ऐतिहासिक नगर हो होइन। त्यहाँ प्रकृतिले पनि राम्रो एउटा सपोर्ट गरेको ठाउँ हो र विश्व सम्पदामा सूचीकृत हुनको लागि पर्यटनको लागि पनि राम्रो हो र उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि पनि राम्रो ठाउँहरू चाहिँ भएको र विभिन्न क्षेत्र भूगोलहरूले साथ दिएको ठाउँ हो। तर पनि त्यो ठाउँमा व्यवसायहरू गर्नको लागि, त्यो व्यवसायहरू पुर्याउनको लागि चाहिँ अब सम्बन्धित निकायले पहलहरू गरिरहेको छ। अब हामी पनि उसलाई झकझकाइरहेको छौँ। एउटा व्यावसायिक ठुलो एउटा चाहिँ एउटा सहरको रूपमा पनि एउटा डेभलप गर्नको लागि जुन नगर लागिरहेको छ, पक्कै पनि भोलिका दिनमा राम्रै हुन्छ। के बनाउनु भएको छ यो पनौतीमा चाहिँ, यो खालको हामीले काम गर्छौँ भनेर योजना त हुन्छ नि? अब योजना होइन, हामीले नगरले अब जस्तो हामीले उद्योग वाणिज्य सङ्घहरूले त अब हामीले आफ्नो व्यवसायहरूलाई समेट्ने हो होइन, र व्यवसायहरूमा भएको कुरालाई सर्भाइभ गर्न सिकाउने हो होइन, र गर्ने मान्छेलाई चाहिँ हामीले बनाउने हो। र अनि व्यवसायहरूले कामहरू गरिरहेका छन् र काम गर्नलाई केही कठिन छ भने त्यो कुराको एउटा मार्गनिर्देश गर्नेसम्म हो होइन। रहेको कुरा त्यसको एउटा मास्टर प्लान गुरु योजना बनाएर भोलिको व्यावसायिक ढङ्गबाट अगाडि बढाउनको लागि त्यो गर्ने भनेको सम्बन्धित निकाय जुन अब अहिले त जनप्रतिनिधिहरू हुनुहुन्छ त्यो नगरले हो। मलाई लाग्छ नगरले अहिले एउटा ठुलो यो व्यावसायिक क्षेत्रको रूपमा एउटा हात हालिरहेको मैले सुनेको छु। हामीसँग पनि के कोअर्डिनेसन गर्ने उसले जमर्को गरिरहेको छ र मलाई लाग्छ व्यवसाय एउटा क्षेत्र छ भने एउटा पर्यटन र कृषिको लागि पनौती एउटा राम्रो प्रसिद्ध छ। त्यस कारणले गर्दा अहिले होटलहरू पनि त्यो क्षेत्रमा खुलिरहेका छन् र पनौती पर्यटकीय प्लस कृषिबाट चाहिँ हामी त्यसलाई प्रमोट गर्न सक्छौँ र अहिले व्यावसायिक ढङ्गबाट पनि अब अहिले जुन काठमाडौँसँग यो लाकुरी भन्ज्याङबाट जोडिने जुन बाटोहरू छ त्यसले गर्दाखेरि राजधानीसँग सहज रूपले एक्सेस भएका दुईटा नाकाहरू साङ्गा र लाकुरी भन्ज्याङबाट जुन आउने वे भएको कारणले गर्दाखेरि एउटा व्यवसायको लागि पनि राम्रो सम्भावना बोकेको ठाउँ हो। यसको लागि अब सम्बन्धित व्यवसायी राज्य र सम्बन्धित निकायले चाहिँ कोअर्डिनेसन गर्यो भने त्यो ठाउँलाई प्रमोसन गर्नको लागि त्यति ठुलो समस्या होला जस्तो लाग्दैन। त्यो एउटा व्यवसाय हबको रूपमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। हामीले पहिलेदेखि नै गर्दै आएको त्यो व्यवसायको परम्परागत भन्छ नि त्यसलाई
परिमार्जन गर्नुपर्छ कि पर्दैन के छ? निश्चय एकदम अहिलेको अब बेलामा हिजो परम्परागत रूपले चलेका जुन व्यवसायहरू छन् ती व्यवसायलाई अब अहिले त अब यहाँ सुन अब अहिले मानिसहरू हामी एउटा सामान्य कुराहरू किनबेच गर्नु पर्यो भने हामी कसको पसलमा के छ अथवा कसले चाहिँ कुन इन्डस्ट्रिजमा के बनायो होइन कहिले कहाँ बनायो भनेर हामी तत्कालीन समयमा जानुपर्ने न बुझ्नु पर्ने बुझाउनु पर्ने होइन अवस्थाहरू त्यो थियो भने आज घरमा बसेर होइन अथवा हिँड्दा हिँड्दै कुनै ठाउँमा कोठामा बसेर होइन उसले एउटा मोबाइलमा ल्यापटपमा हेरेर अनलाइन सिस्टमबाट यो पसल यो ठाउँ यो चाहिँ उद्योगमा यो ठाउँ सामान छ म यो पर्चेस गर्छु उसले घरबाट पर्चेस गर्ने अब अवस्था आयो भने हामी निश्चय रूपमा अबको यो हिजोको परम्परागतलाई त चेन्ज चिरेर अब अहिले आधुनिकरणबाट हामी अहिले टेक्नोलोजी फ्रेन्डली भएर नै व्यवसायलाई अँगाल्न सकेन भने त हामी धेरै पछि पर्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ कि यो अहिलेको विश्वको बजारसँग हाम्रा व्यवसायहरूले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ के छ विश्वको बजारसँग हामीले अहिले चाहिँ प्रतिस्पर्धा गर्नको लागि हाम्रा व्यवसायहरू आफैमा असक्षम छैनन्। तर मैले अघि यहाँलाई मैले निवेदन गरेँ कि यो सक्षम हुनको लागि पनि हामीले कति चाहिँ हामीले यो आयात गर्यौँ कति हामीले निर्यात गर्यौँ होइन निर्यात गर्ने सामानहरूको फाइन्ड आउट के हो त होइन आयात अहिले तपाईँ भन्नुहोस् अरबौँ रुपियाँको चाहिँ काठहरू नेपालमा आयात हुन्छन् होइन तर हामीले निर्यात गर्ने चिजहरू हामीसँग के छ त हामीले भएका त पहिला त कृषि र घरेलु सामानहरू ह्यान्डिक्राफ्टहरू होइन र ती भन्दा अरू हामीले आउने कुरा हामीसँग भएको अहिले यहाँलाई भने प्रकृतिले दिएका होइन प्रकृतिले दिएको चिजहरू हाम्रा जुन रुखहरू छन् काठहरू छन् त्यसलाई काटछाट गरेर मात्र भने पनि त हामीसँग अरबौँ खरबौँ डलरको रूपका सामानहरू आउँछ त्यो लडेर कुहिएर सडेर गइरहेका छन् होइन त ती हामीले क्यास गर्न सकिरहेको छैनौँ। तर हामी मलेसियाबाट या तपाईँ अहिले विभिन्न यो बङ्गलादेशबाट र विभिन्न सेक्टरबाट चाहिँ हामी अहिले काठहरू ल्याउँछौँ र यस्ता चिजहरू धेरै हाम्रा यहाँ मुलुकमै भएका चिजहरू पनि हामीले आयात गरिरहेछौँ होइन हामीले निर्यात गर्नेतिर भन्दा पनि बढी आयातमा बढी जोड दिइरहेछौँ। त्यस कारणले गर्दा लाग्छ कि हामी आत्मनिर्भर बन्ने चिजहरूमा पनि हामी अरूसँग खुट्टा टेकिरहेछौँ भने होइन घुँडा टेकिरहेछौँ भने त हामीले कसरी हाम्रो देशको समृद्धि खोज्छौँ त किनभने हामी पक्कै म यहाँ म प्लाइवुड इन्डस्ट्रिजमा पनि केही अनुभव म यहाँलाई सुनाउन चाहन्छु। हामी प्लाइवुड इन्डस्ट्रिज जो इन्डियाबाट नजिक भारतबाट हामी यहाँ मतलब सप्लाई अथवा उनीहरूले सप्लाई गर्नुहुन्थ्यो हामी आयात गरिरहेको थियौँ है। अब अहिले हामीले केही सामानहरू निर्यात गर्न सक्छौँ। यो क्षेत्र आफैमा पनि आत्मनिर्भर हुने क्षेत्र हो। यो आफैमा पनि आत्मनिर्भर हुने क्षेत्र हो। तर अब अहिले अस्ति तपाईँले भन्नुभयो तपाईँलाई मैले अघि नै जानकारी गराएँ कि यो रुख काट्नै हुँदैन यसबाट चाहिँ होइन अब मन्त्रीले भनेको अभिव्यक्ति तपाईँले सुन्नुभयो होइन उहाँको मैले फेरि दोहोऱ्याएर भनेर मैले उहाँलाई अपमान गर्न खोजेको होइन। तर मेन कुरो भनेको नि व्यवसायको हकितको लागि एउटा आत्मनिर्भर हुने सेक्टरलाई पनि उहाँहरूले हेर्ने दृष्टिकोण त्यस्तो छ भने होइन हामीहरूले सीमित समयमा इन्डियामा त्यो पठाएर त के हुनेवाला छैन नि। हाम्रो देश यस्तो भागीमानी देश छ जुन देशले एउटै मात्र चिजमा मात्रै हामीले निर्यात गर्नलाई चाह्यो जेसुकै भने हामी सबैजनाले तरकारी खेती मात्र गरौँ अथवा कुनै खाद्यान्न मात्र काम गरौँ अथवा कुनै चिज हामीले ह्यान्डिक्राफ्ट मात्र गरौँ तर चीन र भारतसँग रहेको जुन हाम्रो यो बिचको फाइदाहरू हामीले के उठायौँ त होइन हामीले के उठाउन सक्यौँ त त्यसलाई हामीले सहजीकरण कसले गर्यो त यी कुरामा हामीले ध्यान दियौँ भने यो दुई देशमा यत्रो जनसङ्ख्या भएको अरबौँ जनसङ्ख्या भएको दुईटाको देशमा हामी एउटा सानो दुईटा देशको एउटा सानो गाउँ जस्तो हाम्रो देश तर यति सबै सम्भावनाले बोकेको मुलुकको हामी नागरिक योभन्दा ठुलो भाग्यमानी के छ। तर हामीले यहाँ बसेर काम गरेर सफाइस गर्न सक्ने र हामी आत्मनिर्भर बन्न सक्ने वातावरण त अझ बन्न सकेन नि। जस्तो यहाँले भन्नुभएको थियो आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा होइन अब त्यसको लागि चाहिँ के गर्नु पर्ला त सरकारले? अब होइन अब अहिले हाम्रो मुलुकमै भनौँ न हजुरले अहिलेको यो जिडिपी हाम्रो कुन अवस्थामा छ होइन। अब यो हामीले एउटा छ नि ग्रस डोमेस्टिक यो प्रोडक्टलाई चाहिँ हामीले यो ग्रस डोमेस्टिक प्रोडक्टलाई अगाडि बढाउनको लागि हामीले के गर्न सक्छौँ त त्यो कुरामा हाम्रो कतिको ध्यान गयो होइन। हामीले जब यो देशको हरेक क्षेत्रमा अहिले यहाँले भने जस्तो कल कारखाना उद्योग धन्दाहरू शिक्षा स्वास्थ्य लगायत सर्भिस सेक्टर जल जमिन र सर्भिस सेक्टरलाई चलायमान गर्नु पर्यो। सबै क्षेत्र आफ्नो ठाउँमा चल्नु पर्यो होइन। चलिसकेपछि त इन्कमको सोर्सहरू बढ्छ नि त्यो बढेपछि जिडिपीलाई पनि ठुलो मद्दत पुग्छ होइन। अहिले तपाईँको औसत रूपले तपाईँको प्रति व्यक्ति हिजो हामीले 2-4 हजारको कुराहरू सुनिरहेको मान्छे आज 45,000 रुपियाँ प्रति व्यक्ति ऋण बोक्ने अवस्थाहरू छ होइन। यो अवस्थाबाट गुज्रिएको मुलुक अब दिन प्रतिदिन प्रति औसत चाहिँ ऋण बोकेर हिँड्ने अवस्थाहरूबाट
हामी अगाडि बढिरहेका छौँ। अब यसलाई घटाउने र हामी सर्भाइभ भएर समृद्धितिर उन्मुख हुनको लागि त मलाई लाग्छ एउटा व्यवसाय एउटा व्यक्तिले मात्रै गरेर हुनेवाला छैन। त्यस कारणले गर्दा राज्य अब यसमा स्पष्ट रूपले अब मुलुकप्रति ध्यान दृष्टि पुग्नुपर्छ, न कि भोलि आफ्ना पार्टी सङ्गठन र यो सधैँभरि यो सडकमा जनताहरू उरालेर सधैँभरि बाँचुन्जेल यो वर्षौँ वर्ष सधैँभरि राजनीतिको एउटा घेराबन्दी मात्रै मा रोमिलिनु हुँदैन। अब मुलुक समृद्धितर्फ आम पब्लिकलाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अबको अभ्यास चाहिँ कस्तो हुनु पर्ला? अभ्यास सबैले आफ्नो ठाउँबाट एउटा व्यवसायले गर्ने अभ्यास, सरकारले गर्ने अभ्यास, यहाँले भने जस्तै अब अभ्यास भनेको कस्तो भने अब हामी धेरै अभ्यासहरू गरिसक्यौँ नि त होइन। हामीले विभिन्न सेक्टरमा राजनीतिक अभ्यासहरू हामीले धेरै देख्यौँ होइन त। अब अरू अन्य क्षेत्रका कुराहरू जुनसुकैको अभ्यास गऱ्यो भने पनि यो चलायमान गर्ने यसको नेतृत्व अथवा यसलाई मेन चाहिँ एउटा जडको रूपमा त हामीले राजनीतिलाई लिनु सक्यौँ। हामी एउटा यो लोकतान्त्रिक गणतन्त्रको हामी जुन जब नागरिक बनेका छौँ, जुन हाम्रो मुलुक त्यतातिर उन्मुख छ भने हामी त्यसलाई नै बडो इन्डिकेटरको रूपमा हामीले लिनुपर्छ। जब राजनीतिकले एउटा सधैँभरि कुन चाहिँ सङ्घ सङ्गठन बलियो, को चाहिँ बलियो भन्ने अभ्यास गरिरहन्छ भने अब अरू हामीले के अभ्यास गर्ने होइन। हामीले त आफ्नो प्र्याक्टिस, हामीले एउटा व्यवसायमा मैले यो गर्दा हुन्छ भने मैले त सानो सफल गर्नको लागि प्रयास गर्ने, सफल गर्नको लागि मैले त आफूलाई नै बाँच्नको लागि कोसिस गर्ने, त्यो कोसिसको लागि म सफल भएँ भने म उत्रेँ होइन, म अथवा उत्रेँ भने म सफल भएँ होइन त। होइन भनेदेखि मैले मेरो अथवा अरू अन्य सबै व्यक्तिले अथवा हाम्रो यो क्षेत्रमा लागेको मान्छेले गर्ने त्यही नै भयो। तर मेन कुरो त्यो एउटा यस्तो अभ्यास हुनु पर्यो कि कुनै पनि व्यक्ति युवाले म व्यवसाय गर्नु पाए हुन्छ, मैले व्यवसाय गर्न पाएँ, म चाहिँ अहिले एउटा मान्नु मैले MBBS गर्नको लागि म डक्टर बन्न सकेँ अथवा MD गरेँ भने म यो फलानु सर्जन बन्न सकेँ भने उसले सपना बोक्छ। त्यस्तै गरी एउटा व्यवसाय सेक्टरमा चाहिँ एउटा राज्यको एउटा यस्तो अभ्यास होस् जुन अभ्यासले चाहिँ यो हरेक मानिसहरूले चाहिँ आफ्नो क्षमता, योग्यता, दक्षताको आधारमा उसले काम गर्न पाओस्। तर यसको लागि प्रचार प्रसार पनि आवश्यक होला नि त? निश्चय एकदमै। यहाँले भनेको छ प्रचार प्रसार त सूचनाको अहिलेको यो युगमा होइन, यो 21औं शताब्दीको युगमा मलाई लाग्छ कि सूचना बिनाको समृद्धि त कोही पनि कल्पना गर्न सकिएन। तर सूचना त सबैसँग अपडेट हुनै पर्यो। तर त्यो सूचनाको जानकारी लिनको लागि त्यो स्वयं आफू पनि एउटा त्यो पनि आफै क्रियाशील हुनु पर्यो होइन, त्यो पनि आफूमै लगाव हुनु पर्यो। त्यो सूचनाको उसले अपडेट पनि राख्नु पर्यो। जो मान्छेसँग सूचना छैन त्यो मान्छेले आफूलाई समृद्धि भन्ने अर्थ पनि राख्ने परिवेशमा त सूचना त निश्चय पनि त्यो त महत्त्वपूर्ण कुरा हो। हामीले बाहिर पठाउँछौँ भन्नु पनि यो विषयमा त नेपालीलाई पनि थाहा हुनु पर्यो नि त, यहाँ पाउँदो रहेछ, यो कम्पनी उत्पादन गर्छ भन्ने कुरा होइन। प्लाइवुड बाहिर पठाउन सकिन्छ। यहाँले एउटा मैले प्लाइवुड नेपालमा जति उत्पादनहरू छन् ती प्लाइवुडहरूले राम्रोसँगले सरकारले त्यसलाई व्यवस्थित गर्ने हो। नेपालमा बजार पाएको छ नि यिनीहरूले, नेपालमा राम्रो बजार पाएको छन् यिनीहरूले, र यिनीहरूले नेपालमा राम्रो बजार पाएको छन् र यो माग पनि छ। तर यति हुँदाहुँदै पनि नजिक यो भारतबाट नेपाल भित्रिँदाखेरि यसले जुन चलायमान हुने अवस्थामा चाहिँ यसले राम्रो बजारहरू नपाउन नि सक्छ। जुन ठुलो लगानी गरेको मान्छेहरू पैसा पनि बन्न सक्छ नि। बरु यति गर्न सकिन्छ कि आत्मनिर्भर भनेको मतलब यो हो कि यसलाई हामीले अब आयात मात्रै यसलाई निर्यातै गर्न सकिन्छ नि त। त्यो निर्यात गर्न सक्ने किसिमको नीतिहरू स्पष्ट रूपले राज्यले भन्छ। एउटा सेक्टर त कम्तीमा बाँच्थ्यो नि, एउटा सेक्टर त मजबुत हुन्थ्यो नि। त्यो सेक्टर मजबुत हुनु भनेको त एउटा गाउँ अथवा एउटा समाज सोसाइटीलाई नै एउटा ठुलो रेभोल्युसन ल्याउन सक्छ नि त त्यसले होइन। त्यो गर्नको लागि पनि छैन। अब त्यहाँ कस्तो हुन्छ भने काम गर्दै गर्दै जाँदा नजिक सिमाना, खुल्ला सिमाना, अब यता धेरै उद्योग धन्दाहरू लागिरहेको हुन्छन्, डिमान्ड जति बढ्दै जान्छ अनि उताबाट चाहिँ होइन मतलब आयातहरू पनि त्यत्तिकै हुन्छ। भएपछि यहाँका भएका व्यवसायहरूलाई पनि जसरी पनि गाह्रो। जुनसुकै व्यवसाय जेसुकै पनि यो अवस्था चाहिँ नेपालमा विद्यमान छ। किनभने खुल्ला सिमाना, ठुलो चाहिँ देशको नजिक हामी र हरेक व्यवसायमा चाहिँ कामहरू प्रतिस्पर्धा गर्ने वातावरणै छैन। अब सस्तो सामान धेरै उताबाट आउने जुनसुकै भातबाटै आउँछ। त्यस कारण यहाँका उत्पादनहरू के हुने, घरेलु बजार भाउ नै पाउँदैन। यो अवस्थाले चाहिँ हामीलाई वास्तवमा साह्रै गाह्रो निराश बनाएको छ, गाह्रो बनाएको छ। अब यसमा पनि राज्यले अलिकति यसलाई धेरै वातावरण चाहिँ बनाइदिनुपर्छ सरकार। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई यो मौका दिनुभयो र सम्पूर्ण यो युनिट लगायत तपाईँलाई म तपाईँप्रति धेरै आभार व्यक्त गर्छु। थ्याङ्क यू। हजुर, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।